Nuri kang waye mimji me Minha pe waye mimji me Kanlung ma onu kin lenin kim beknin Kanlung ma onu kin lenin kim beknin Namaste, Darsakbin. Simiklung Darpan TV, Erebosirian, and Sampurna Dosagar, Lamahadik Swat Gordon Sansi Limbu Sendo. Dosagbin, Sadaji Azapani Ami, Niamit Balakusari, Karkom Lira, Tapir Kumazma, opposite Bosegasu, cameraman Zepi Daiko Satma. Ro Sadai Hami Kasgarira, Kolakarita, Cetro Songo, Summoned Bacteri Songo Kurakani, Rumazma, Postu Goda, Ireka Timbani, Azazi Olgoti, Porok Bidaka. अतिथि सँग म उपस्थित भइसकेको छु म उहाँ सँगको बालाकुसारी यहाँहरु माझमा राख्ने छु आज चाहिँ हामी सँग खेलकुद सँग सम्बन्धित व्यक्ति हुनुहुन्छ म उहाँ सँग कुराकानी गर्ने छु र उहाँ चाहिँ पूर्व राष्ट्रिय फुटबल खेलाडी हुनुहुन्छ र अहिले चाहिँ उहाँ एफएफ का फुटबल प्रशिक्षक हुनुहुन्छ म उहाँ सँग कुराकानी यहाँहरु माझमा राख्ने छु उहाँसँग मैले कुराकानी गर्दा चाहिँ उहाँले यो खेल क्षेत्रमा लागिसकेपछि आफूले बटुल भएका तितामिठा अनुभवहरू हामी यहाँहरु माझमा शेयर गर्ने छौं र उहाँ पछिल्लो चोटी गीत संगीतमा पनि आफ्नो एक खालको पहिचान बनाउनका लागि संघर्षरत हुनुहुन्छ म उहाँसँगको त्यो गीत संगीत यात्राको बारे पनि कुराकानी गर्ने छु गणेश लावती जीलाई स्वागत गर्न चाहन्छु स्वागत छ सिमिकिङ दर्पण टिममा यहाँलाई सर धन्यवाद भाइ तपाईको बारे मैले थोरै जानकारी त दर्शकहरुलाई गरिसके हैन अब तपाईले नै आफैले विस्तृतमा जानकारी गराइदिनुस् कि दर्शकहरुलाई तपाई पूर्व फुटबल राष्ट्र खेलाडी हुनुहुन्छ हैन त्यसपछि तपाई अहिले अहिलेको अवस्थामा चाहिँ एफएफ टिमको फुटबल कोच हुनुहुन्छ तपाईले जुन पहिला अब राष्ट्रिय टिममा रहेर फुटबल खेलिरहनु भएको थियो हैन तपाई कसरी त्यो स्टेपसम्म पुग्नु भयो लाइफ चाहिँ कसरी बिताइरहनु भएको छ आफ्नो कसरी गुजारा चलाइरहनु भएको छ यो बारेमा विस्तृतमा हाम्रो दर्शकहरुलाई जानकारी गरिदिनुस् न सबैभन्दा पहिलो कुरा त मान्छेको एउटा इच्छा शक्ति हो इन्ट्रेस्टको कुराहरु हो हैन त्यसले गर्दा खेरि अब बाल्य अवस्थादेखि नै अब उसले चाहिँ आफ्नो केमा इन्ट्रेस्ट लिन्छ वास्तवमा अब जीवनमा पनि त्यही हिसाबले सुरु हुन्छ हैन उ भोलि गएर के बन्ने कस्तो बन्ने हैन भन्ने कुरा चाहिँ त्यहीबाट सुरुवात हुन्छ म पनि बाल्यकालदेखि नै फुटबल खेल्थेँ हैन र एउटा मेरो गाउँ चाहिँ अब पाँचथर जिल्लाको हाल चाहिँ अब कुमाया गाउँपालिका एक वडा नम्बर एक यासुक हो हैन म यासुकमा नै बाल्य अवस्थादेखि नै फुटबलमा रुचि राख्थेँ र त्यही अनुसार मैले फुटबललाई माया गर्दै गएँ फुटबलसँग छुट्नु सकिनँ र त्यसरी नै अब गाउँ गाउँबाट बाल्य अवस्था स्कुल लेभल हुँदै अब जिल्ला लेभल हुँदै क्षेत्रीय हुँदै र काठमाडौँमा आएर चाहिँ हैन ए डिभिजनको क्लबहरूसँग एउटा सम्पर्कमा आएर त्यहाँबाट चाहिँ मैले फुटबल क्यारियर सुरु गरेर ए डिभिजनबाट पनि अब राष्ट्रिय टोलीमा पर्नुको लागि धेरै गाह्रो हुन्छ ए डिभिजन खेलेर मात्र पनि हुँदैन त्यहाँ पनि अब फुटबल सङ्घले अब कलिङ हुनु पऱ्यो नेसनल टिमको लागि कलिङ हुनु पऱ्यो त्यो क्षमता अब फुटबल सङ्घले हेर्छ अब कोचरहरूले हेर्छ त्यस पछाडि चाहिँ अब राष्ट्रिय टिमको लागि कलिङ हुन्छ अनि त्यो फाइट पार गरेपछि चाहिँ त्यो कलिङ भइसकेपछि त्यहाँको प्रतिस्पर्धामा चाहिँ अब एउटा छनौट समिति हुन्छ त्यहाँ चाहिँ अब आफूले चाहिँ राम्रो गर्न सक्यो भने चाहिँ राष्ट्रको लागि चाहिँ खेल्न उपयुक्त हुन्छ त्यो खेलाडी त्यसलाई चाहिँ एउटा राष्ट्रिय खेलाडी भन्ने हो मैले पनि त्यो किसिमको चरणहरू पार गरेको हो अहिले तपाईँ प्रशिक्षकको रूपमा हुनुहुन्छ होइन तपाईँले राष्ट्रिय टिममा रहेर गेमहरू खेल्दै गर्दा चाहिँ यो देशभन्दा बाहिर अरू कुन कुन गेम खेल्नुभयो कुन कुन राष्ट्रमा जानुभयो थोरै जानकारी गरिदिनुहोस् म अब अहिले नेपाल एपिएफमै आबद्ध छु र मैले धेरै वर्ष चाहिँ नेपाल एफएबाटै फुटबल खेलेँ र हाललाई चाहिँ एउटा प्रशिक्षकको जिम्मेवारी पनि निभाइरहेको छु अब फुटबलमा अब त्यही हो अलिकति राष्ट्रिय देशको लागि केही गरौँ सङ्गठनको लागि के गरौँ आफ्नो जिल्लाको लागि के गरौँ क्षेत्रको लागि एउटा थोरै अब नाम राखौँ भनेर नै लागेको हुन्छ त्यस सन्दर्भमा पनि मैले पनि अब राष्ट्रिय टिमबाट अब खेल्ने मौका पाउँदाखेरि विभिन्न राष्ट्रहरूमा अब खेलेको छु एएससी च्यालेन्ज कपहरू वर्ल्ड कप क्वालिफाइङ राउन्डहरू ओलम्पिक क्वालिफाइङ राउन्डहरू गर्दाखेरि लगभग सात आठवटा देशमा मैले पनि फुटबल खेल्ने अवसरहरू पाएको छु जस्तै तपाईँलाई एउटा कुरा सोधौँ तपाईँले आफै खेलाडी भएर गेमहरू खेलिरहँदा र होइन प्रशिक्षकको रूपमा रहँदा चाहिँ के फरक पाउनुभयो भूमिका कस्तो हुँदो रहेछ यो अलिक फरक फरक विषय हो जस्तै खेलाडी र प्रशिक्षक हुनुमा जस्तै खेलाडी हुँदाखेरिको अब बेला चाहिँ आफूले कसरी अब खेल राम्रो गर्ने कसरी गोल गर्ने
अब कसरी चाहिँ आज टिमको लागि अब राम्रो गर्ने भन्ने सोचिन्छ र अब त्यही अनुसार तयारी गरिन्छ अब तर अब प्रशिक्षक भइसकेपछि चाहिँ एउटा जिम्मेवारी बढ्छ सबै टिमलाई चाहिँ एउटा कन्ट्रोल गर्नुपर्ने अब सबै खेलाडीहरूको नेचर कस्तो छ उसको खेल कस्तो छ त्यसलाई चाहिँ कसरी सेट गर्ने र ट्रेनिङ दिँदाको अवस्थामा कसरी उनीहरूलाई चाहिँ ह्याप्पी बनाएर ट्रेनिङ दिने एउटा मेन्टली कुराहरू पनि छ यसमा र अलिकति त्यो भूमिका जस्तै प्रशिक्षकको भूमिका चाहिँ अलिकति जिम्मेवारीपूर्ण अलिकति गाह्रो जस्तो हुन्छ होइन अलिकति फरक तरिकाले चाहिँ एउटा टिमलाई नै हेर्नुपर्ने भएको हुनाले अलिकति गाह्रो हुन्छ प्रशिक्षक चाहिँ निश्चय पनि जस्तै खेलाडीभन्दा प्रशिक्षकमा जिम्मेवारी त धेरै भन्ने नै भयो होइन त्यो जिम्मेवारी चाहिँ बढी हुन्छ भन्ने हजुर अलिकति जिम्मेवारी बढी हुन्छ त्यसले चाहिँ कन्ट्रोल आफूले चाहिँ अब कन्ट्रोल गर्नु पऱ्यो हजुर जस्तै पछिल्लोचोटि नेपालको खेलहरूमा अब हेर्ने हो भने हेर्दै जाने भने क्रिकेटले एक खालको छलाङ मारिरहेछ होइन एक खालको राम्रो प्रगति गरिरहेको देखिन्छ होइन तर यो फुटबलमा त्यति धेरै उन्नति प्रगति नभएको हो कि जस्तो देखिन्छ त्यस्तो खालको एउटा इतिहास रच्न नसकेको हो कि जस्तो देखिन्छ होइन यो बारेमा तपाईँ के भन्नुहुन्छ यो अब जुनै पनि खेलमा अब मिहिनेत गर्ने हो टिमवर्कमा जाने हो अलिकति अब जस्तै क्रिकेट टोलीले अहिले छलाङ मारिरहेछ होइन त्यो एउटा राम्रो न्युज हो र त्यहाँ अब पक्कै पनि क्यापेसिटी भएको खेलाडीहरू हुनुपर्छ नत्र पनि छलाङ मार्दैन अब फुटबलमा पनि अब छलाङ मार्नु त अब सबैले खोज्छ होइन तर पनि एउटा केही प्राविधिक कुराहरू मिल्दैन कहिले चाहिँ एउटा अब देशको अब फुटबल अब जुन मेरुदण्ड भनिन्छ ए डिभिजन लिग भन्छ त्यसलाई अब लिगहरू पनि नभइरहेको अवस्था छ अब त्यो लिगहरू नहुँदाखेरि अब खेलाडीहरू चाहिँ पलायन हुने सम्भावना बढी हुन्छ त्यो हिसाबले एउटा कम्पिटिसनको भावनाहरू पनि नहुँदाखेरि चाहिँ खेलकुदमा त्यति विकास हुँदैन तर जब अब एउटा सिस्टममा आएर एउटा रेगुलर एउटा फुटबल टुर्नामेन्टहरू ए डिभिजन अब लिगहरूलाई चाहिँ सञ्चालन गर्न सक्यो भने चाहिँ खेलाडी जन्मिने त्यहाँबाट हो त्यहाँबाट चाहिँ उत्कृष्ट खेलाडी चाहिँ एउटा होइन सेट बनाएपछि चाहिँ रिजल्टहरू आउन सक्छ अब क्रिकेटमा पनि अब दुःख नै छ अब अहिले टुर्नामेन्टहरू हुँदैन कहिलेकाहीँ भइदिन्छ र पनि त्यो चाहिँ इच्छा शक्ति र एउटा राम्रो अब जस्तै उहाँहरूको चाहिँ एउटा गर्ने एउटा सबै टिमवर्क हामी गर्न सक्छौँ भन्ने एउटा टिम भावनाले पनि र पारस खड्का एउटा राम्रो एउटा क्याप्टेनसिपमा भूमिका निर्वाह गरिरहेछ होइन र उसले राम्रो तरिकाले लिड गरिरहेछ त्यो हिसाबले पनि रिजल्ट आइरहेछ जस्तै नेपालमा पनि त्यस्तो यो फुटबलको इतिहासमा हेर्ने भने अब त्यस्तो राम्रो राम्रो खेलाडीहरू पनि हुनुहुन्छ होइन जस्तै जो चाहिँ अहिले बाहिर क्लबहरूमा पनि खेलिरहनु भएको छ होइन देखिन्छ एक दुईजना खेलाडीहरू होइन उहाँहरू चाहिँ आफ्नै देशमा रहेर आफ्नै टोलीबाट खेल्न नसक्नुको कारणहरू चाहिँ के छ त यस्तो हुन्छ अब बाहिर प्रोफेसनल फुटबल खेल्नु भनेको नराम्रो होइन त्यो पनि एउटा चान्चुने कुरा होइन जस्तै नेपाली फुटबलरै भएर एउटा नेपालभन्दाको बाहिर देशको कन्ट्रीहरूमा गएर चाहिँ त्यहाँको लिगहरूमा आफूले पर्फर्मेन्स गर्नु पाउनु भनेको व्यावसायिक रूपमा पनि राम्रो हो र एउटा खेलाडीको एउटा आफ्नो प्रोफाइल बढाउने एउटा माध्यम पनि हो होइन अब यस्तो हुन्छ फुटबल टिम भनेको चाहिँ जस्तै एक दुईवटा व्यक्तिमा फोकस हुनु हुँदैन कि जस्तै एक दुईवटा व्यक्ति एउटा एक दुईवटा राम्रो खेलाडीमा मात्रै भर पर्नु हुँदैन कि एउटा टिमवर्कमा जाने हो अब सबै लाइन अब मिडफिल्ड डिफेन्स किपर स्ट्राइकर लाइन हरेक सबै कुरो चाहिँ एउटा स्ट्रङ हुनु जरुरी छ त्यसो भएपछि मात्रै एउटा राम्रो रिजल्ट निस्किन्छ र खेलाडीहरूको एउटा अब कला प्रस्तुतहरू पनि राम्रो देखिन्छ नत्र भने चाहिँ एक्लैलाई मात्रै वाच गरियो भने चाहिँ त्यति राम्रो फुटबल देखिँदैन र उसको पर्फर्मेन्स पनि त्यति राम्रो सायद एउटालाई मात्रै निहाल्ने हो भने चाहिँ हुँदैन त्यो त्यसले गर्दा टिमवर्कमै आएर खेल्नुपर्छ फुटबल भनेको चाहिँ एउटा टिमवर्क गेम हो र त्यसमा पनि अब आफ्नो एउटा क्यापेसिटी छ उसको स्किल राम्रो छ उसको चाहिँ स्टामिना बढी छ भने त्यो त छुट्टै दर्शकले जज गर्ने कुरा हो दर्शकहरूले पनि देखिहाल्छ को राम्रो खेल्छ को राम्रो खेल्दैन भने त त्यहाँ देखिहालिन्छ त्यस्तो हुन्छ नेपालमा यो फुटबल गेममा चाहिँ अब भने जस्तो उन्नति प्रगति नहुनुमा चाहिँ हात कसको होला त सरकारको या अथवा एन्फा तपाईँ के भन्नुहुन्छ कारण चाहिँ कसको छ त जस्तै फुटबलमा चाहिँ एक खालको राम्रो खालको उन्नति प्रगति नहुनुमा चाहिँ यो त अब कस्तो भने अब अलिकति अब एन्फा सरकारकोदेखि लिएर अब त्यति मात्रै होइन सम्पूर्ण एउटा हामी अब दोषी हुन्छौँ हाम्रो देश नै अब अलिकति होइन अब खेलकुददेखि लिएर हरेक कुरोमा पछाडि छ भने एउटा फुटबल मात्रै अगाडि जान सक्दैन हरेक कुरो पछाडि नै हुन्छ जुन देशको अब अर्थतन्त्रहरू एउटा खेलकुद विकासको एउटा होइन अब रणनीतिहरू राम्रो हुन्छ त्यसैले नै रिजल्ट ल्याउने हो यो विषयमा चाहिँ अब हाम्रोमा चाहिँ अहिले चाहिँ अब त्यति प्रोफेसनल हुन सकेको छैन प्रोफेसनल नभइसकेपछि अब एन्फाले पनि अब एकैचोटि चलाउनु गाह्रो हुन्छ होइन अब राज्यले पनि त्यसमा चाहिँ अब एन्फासँग चाहिँ अब फुटबललाई चाहिँ केही विकास गरौँ भन्ने हिसाबले अब राज्यले पनि थोरै
एउटा हैन सबै कुराको एउटा समीकरणहरु मिल्यो भने चाहिँ राम्रो हुन्छ जस्तै मलाई एउटा कुरा सोधिहाल्न मन पर्यो यो सोध्न जायज थियो थिएन हैन तर पनि जस्तै तपाईहरु जो फुटबल राष्ट्रिय फुटबल टोलीमा गइसक्नु भएपछि राष्ट्र खेलाडीको ट्याग भिरिसकेपछि चाहिँ हैन तपाईहरुले पाउने पारिश्रमिकको कुरा गरौँ न कति चाहिँ पारिश्रमिक पाउनु हुँदो रहेछ त हैन यो यस्तो हुन्छ अब फुटबलमा अब अहिले चाहिँ अब अघि पनि हामीले धेरै कुरा गरिसक्यौँ एउटा फुटबल विकासको लागि त्यस्तो एउटा उ छैन जस्तै बाहिर देशहरू जस्तो हामी नसोचौँ एउटा नेपालभन्दा अब बाहिर कन्ट्रीहरूमा पनि अब दक्षिण एसियाकै कन्ट्रीहरूमा त त्यति छैन अब भारत मालदिप्सहरू अब उनीहरू माथि छ होइन र बाहिर युरोपियनको कुरा नगरौँ अब यहीँभित्रको राष्ट्रिय खेलाडी हुनु भनेको एउटा भनौँ न एउटा त्यो धेरै चरणहरू पार गर्नुपर्छ धेरै सङ्घर्ष गर्नुपर्छ धेरै स्ट्रगल गर्नुपर्छ र एउटा मान्छेको लकमा पनि भर पर्छ तर पनि त्यो राष्ट्रिय खेलाडी भइसके पश्चात पनि अब नेपालमा चाहिँ त्यसको राम्रो एउटा होइन क्यारियर बन्ने अवस्था चाहिँ अहिले पनि छैन त्यसले गर्दाखेरि म त्यसलाई अब कति पाउँछ के पाउँछ भन्ने कुरा चाहिँ अहिले भन्न चाहन्न भनेपछि यो खेल क्षेत्रमै लागेर होइन आफ्नो करियर बनाउँछु होइन म यही क्षेत्रलाई निरन्तरता दिएर अगाडि बढ्छु भन्नेहरूको भविष्य चाहिँ त्यति राम्रो छैन होइन अब एकअर्काले एउटा आफ्नो आइडेन्टिफिकेसन बन्छ अब आफूलाई एउटा त्यो आइडेन्टिफिकेसन बन्नु पनि त त्यो भविष्य नै हो नि एउटा अब पैसालाई तुलना गर्दाखेरि पनि अब अहिले त राम्रो छ नेपाली फुटबलमा अब तपाईँको पुरस्कार राशिहरू नै अब एउटा नकआउट टुर्नामेन्टमा एउटा गोल्ड कपमा नै अब धेरै धेरै पुरस्कारहरू राशिहरू बढिरहेछ अब लिगमा अब धेरै पुरस्कार राशिहरू बढिरहेछ अनि व्यक्तिगत अब स्पर्धामा पनि होइन अब मोटरसाइकल कार घर दिनेदेखि लिएर अहिलेको फुटबलमा त धेरै राम्रो छ नि त्यसले गर्दाखेरि अब भविष्य नै छैन भन्न त सकिँदैन राम्रै छ भविष्य तर अब योभन्दा नि अझै हुनुपर्थ्यो भन्ने कुरो मात्रै हो तपाईँ चाहिँ अन्य क्लबहरूमा खेल्न जानुभयो कि खेल्न जानु भएन जस्तै तपाईँलाई अन्य क्लबहरूबाट अफर आयो कि आएन त म एफपिएफ जोइन हुनुभन्दा अगाडि चाहिँ मैले बाहिर क्लबहरूमा पनि खेलेको थिएँ मैले फ्रेन्च क्लबबाट खेलेको थिएँ सुरुमा म पाँच इलामबाट यहाँ फुटबलमै केही गरौँ भनेर आइसके पश्चात फ्रेन्च क्लबको बन्डलमा सबैभन्दा सुरुमा अनुबन्ध भएको थिएँ अनि त्यहाँबाट छिटपिट रूपमा जाउला खेलबाट खेलेँ अनि अब एपिएफले भाग नलिएको बेला अब त्यस्तै अब राष्ट्रिय लिगहरूमा पोखराको सङ्गमबाट पनि खेलेको थिएँ अरू चाहिँ धेरै वर्ष चाहिँ मेरो चाहिँ एपिएफमै बित्यो र त्यहाँबाट म निस्किनु चाहिँ होइन एउटा एपिएफमा जोइन भइसकेपछि चाहिँ अब त्यहाँभित्रको एउटा होइन अनुशासन र त्यहाँभित्रको एउटा कानुनले गर्दाखेरि पनि हामीले बाहिर खेल्ने इच्छा आउँदैन आफ्नै टिमबाट केही गरौँ भन्ने एउटा उद्देश्य साथ लाग्नुपर्ने हुन्छ र त्यही अनुसारै लागेँ म चाहिँ जस्तै यो खेलकुदको कुराको अन्त्य अन्त्यमा हामी आउँदाखेरि होइन तपाईँले यतिन्जेलसम्म आफूले खेल खेल्नुभयो होइन मको तपाईँको जुन त्यो खेल खेल्दाको सङ्घर्ष होइन अनुभव भोगाइको आधारले चाहिँ अब यो खेल क्षेत्रमा आएर विशेष गरेर फुटबल क्षेत्रमा आएर म केही गर्छु होइन भन्नेहरूको लागि तपाईँले सल्लाह दिनुपर्दा चाहिँ म चाहिँ आफू अब खेलाडी भएको हुनाले पनि र आफूले चाहिँ फुटबलमै धेरै वर्ष बिताएको हिसाबले पनि फुटबल खेल्नु नराम्रो होइन खेल क्षेत्रमा प्रवेश गर्नु नराम्रो हुँदैन एउटा आफूलाई हेल्दी पनि बन्न सकिन्छ आफूलाई हेल्दी बनाएर हिँड्नु पनि सकिन्छ र आफ्नो आइडेन्टिफिकेसन परिचय एउटा आफ्नो होइन स्मार्टनेसलाई पनि एउटा होइन त्यसले चाहिँ अब राम्रै गर्छ त्यसले गर्दाखेरि इच्छा शक्ति छ भनेभित्र केही गर्छु भन्ने एउटा भावनाले अब मिहिनेत गर्छु र रेगुलरिटी दिन्छु होइन र केही गर्छु यो फुटबलमा चाहिँ मन अब होइन राम्रो गर्छु भनेर चाहिँ एउटा दृढ सङ्कल्प लिएर आयो भने चाहिँ उसलाई चाहिँ म फुटबलमा लाग्नु होइन राम्रो गर्नु भन्ने एउटा सन्देश दिन चाहन्छु र फुटबलमा चाहिँ अब अलिकति र गेम खेल क्षेत्रमा चाहिँ अलिकति होइन एउटा थोरै एउटा ऊको लागि मात्रै इन्जोय रमाइलोको लागि मात्रै आयो भने चाहिँ त्यो चाहिँ अन्धकारै हुन्छ फेरि यता पनि हुँदैन उता पनि हुँदैन त्यसले गर्दाखेरि राम्रो गर्छु भनेर एउटा राम्रो एउटा लक्ष्य बनाएर र नियमित एउटा होइन ट्रेनिङ नछुटाइकन एउटा फुटबलमा केही गर्छु भनेर निरन्तर लाग्यो भने चाहिँ हुन्छ नभने कुरै हुँदैन फुटबलमा राम्रै हुन्छ म त्यही भन्न चाहन्छु जस्तै तपाईँ यतिन्जेलसम्म तपाईँले फुटबल खेलिरहँदाखेरि होइन नेपाल सरकारले के गरिदिएको भए चाहिँ यो फुटबलको अलिकति विकास हुन्थ्यो जस्तै तपाईँलाई लागेको तपाईँलाई आफ्नो विचारमा चाहिँ होइन यस्तो यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो हामीले अझै उन्नति प्रगति गर्न सक्थ्यौँ भन्ने तपाईँलाई के लाग्छ त्यस्तो केही छ अब यो बारेमा चाहिँ अब सरकारले अब फुटबललाई मात्रै होइन विभिन्न सबै खेलकुदहरूलाई समेट्नुपर्छ अब फुटबल चाहिँ अलिकति विश्वमा अलिकति अब चर्चित गेम भएको हुनाले चाहिँ अब फुटबलको फोकस भएको हो तर पनि एउटा फुटबल मात्रै होइन अब सम्पूर्ण खेलाडीहरूको चाहिँ यहाँ चाहिँ भविष्यहरू होइन अब अन्धकारमय जस्तो छ
अब कति पय खेल्छन् खेल्छन् तर अब उसको राम्रो खेल कौशलहरु हुँदाहुँदै पनि उले अवसर नपाएर विदेश पलायन हुनुपर्ने जस्तो अवस्थाहरु छ हैन देशमा त्यस्तो किसिमको एउटा राम्रो खेलाडीले पनि अब आफ्नो आफ्नो प्रतिभाहरु प्रस्तुत गर्न नपाएर विदेशीको अब अनेकौं उदाहरणहरु छ तर सबै खेलाडीहरुलाई एउटा समान तरिकाले एउटा राज्यले एउटा खेलाडीको पनि सम्मान हुने गरी खेलाडीको पनि करियर हुने गरी एउटा चाहिँ हैन सुविधाको कुराहरु भयो त्यसमा चाहिँ एउटा सहयोगको कुराहरु हो हैन त्यो हिसाबमा चाहिँ यो चाहिँ खेलाडीहरूले चाहिँ देशकै लागि खेल्ने हो देशकै नाम राख्ने हो व्यक्तिगत रूपमा त नाम छँदैछ तर देशकै लागि अब उनीहरूले पनि सोचेको हुन्छ देशकै लागि उनीहरूले पनि नाम पसिना बगाएको हुन्छ भनेर सोचेर चाहिँ एउटा खेलाडीहरूलाई चाहिँ एउटा राम्रो एउटा आर्थिक स्रोत मेन त अहिले आर्थिक स्रोत हो सबैभन्दा होइन खेलाडीहरूको एउटा कमी कमजोरी भनेको अब खेलाडीहरूलाई अलिकति समस्या आउने भनेको आर्थिक रूपमा हो त्यसमा चाहिँ सबल बनाउनु जरुरी छ र यो सन्दर्भमा चाहिँ अब राज्य सरकार अब सँगसँग सम्बन्धित अब निकायहरूले चाहिँ अलिकति प्रोफेसनल रूपमा व्यावसायिक रूपमा अगाडि बढाएर खेलाडीहरूलाई चाहिँ यही देशमा अब यही देशको लागि हिजो पसिना भएको यही देशमा एउटा बाँच्न सक्ने अवस्थाको बनाउनुपर्छ भन्ने लाग्छ मलाई गणेश लावती एउटा फुटबल खेलाडी मात्रै नभएर उहाँ गीत सङ्गीतमा पनि राम्रो दखल राख्नुहुन्छ पछिल्लोचोटि उहाँले गीतहरू पनि रेकर्ड गर्दै आउँदै हुनुहुन्छ होइन म उहाँसँग यो खेलकुद बाहेक यो गीत सङ्गीतको कुरालाई पनि जोडेर कुराकानी गर्नेछु तपाईँ एउटा खेलकुदमा लागेको होइन एउटा खेलाडी त हुनुहुन्थ्यो होइन तपाईँको अर्को भनेको अर्को पाटो अब गीत सङ्गीतको पाटो पनि देखियो होइन पछिल्लोचोटि तपाईँले गीतहरू पनि रेकर्ड गरिरहनु भएको छ होइन तपाईँको यो खेलकुद यात्रा र गीत सङ्गीतको यात्रा सँगसँगै सुरु भयो कि यसको बारेमा चाहिँ थोरै जानकारी गरिदिनुहोस् न हजुर अब खेलकुद चाहिँ मेरो पहिलो रोजाइको हो जस्तै मेरो इच्छा शक्ति हुन्छ मान्छेको म चाहिँ भोलि यसमा लाग्छु भनेर एउटा सानामा एउटा त्यो किसिमको एउटा इच्छा जाहेर हुन्छ मेरो फुटबल चाहिँ अब पहिलो रोजाइ थियो र सानैदेखि बाल्यकालदेखि र दोस्रो चाहिँ एउटा म्युजिक पनि थियो सङ्गीतमा पनि म इन्ट्रेस्ट राख्थेँ सानैदेखि गाउँ गाउँमा अलिकति गीत गाएर हिँड्ने क्लबहरू खोल्ने र सांस्कृतिक टोलीहरू गठन गर्ने तिहार दसैँ तिहारतिर यसो देउसी भैलो खेलेर रमाइलो गर्ने एउटा म सानैदेखि त्यो विषयमा पनि इन्ट्रेस्टेड थिएँ र मेरो दोस्रो रोजाइ गीत सङ्गीतमै पर्छ तपाईँले पछिल्लोचोटि गायिका मेलिना राईसँग एउटा गीत रेकर्ड गर्नुभएको छ हामीलाई हेरिरहनु हुने दर्शकहरूको लागि होइन एउटा छोटो गीत गाइदिनुहोस् न यो चाहिँ अब यो गीत हामीले अब मैले र मेलिना राईले स्वर दिएको गीत चाहिँ मेरो साथी जन्मजय साङपाङ राई गीतकार जन्मजय साङपाङ राई उहाँ चाहिँ मेरो बाल्यकालदेखिकै साथी हो र उहाँ चाहिँ बिचमा चाहिँ हङकङ बस्नुभयो धेरै हामी स्कुल लाइफबाट चाहिँ छुटेपछि चाहिँ उहाँ चाहिँ हङकङ जानुभएछ हामी धेरै वर्ष पनि अब छुट्यौँ तर 20 वर्ष बसेर आइसकेपछि उहाँसँग मेरो यहीँ काठमाडौँमा 81 भेट भयो त्यो भेट बसपास उहाँले पनि अब गीत सङ्गीतमा यसो खाँदै बस्दै गर्दाखेरि गीत गाउने ओर्ने रमाइलो गर्दा गर्दै मैले पनि गीत लेखेको छु भन्ने कुराहरू आयो त्यस पछाडि चाहिँ अनि मैले चाहिँ अब वरिष्ठ अहिलेको चर्चित सङ्गीतकार ताराप्रकाश लिम्बु अब साथी नै हो उहाँ साथी भएको नाताले अब त्यो प्रस्ताव राख्दाखेरि यसरी एउटा जन्म एल्बमको एउटा विमोचन पनि भयो त्यो र त्यही जन्म एल्बममा चाहिँ मैले पनि गीत एउटा रेकर्ड गरेका थिएँ मेलिन राईसँग त्यो गीत चाहिँ अलिकति अब लोक लय पूर्वेली जस्तै अलिकति त्यही पाराको छ भेटैमा भयो तिम्रो र मेरो तिर्साली मेलैमा भेटैमा भयो तिम्रो र मेरो तिर्साली मेलैमा बस्यो नि कठै ख्यालठट्टा गर्दै मेरो यो मनैमा पाँचथर फिदिमा एक्लो छ है यो मन हरेक दिन दिन एक्लो छ है यो मन हरेक दिन दिन थ्याङ्क यू जस्तै यो अब गीत सङ्गीतमा पनि उत्तिकै साधना गर्नुपर्छ होइन खेलकुदमा पनि उत्तिकै प्र्याक्टिस गरिरहनुपर्छ होइन तपाईँलाई यो खेलकुद र गीत सङ्गीतलाई सँगसँगै अगाडि बढाउनलाई समस्या छैन त्यस्तो चुनौतीहरू त छ होइन त्यो चुनौतीहरूलाई कसरी सामना गरिराख्नु भएको छ यो गीत सङ्गीत भनेको चाहिँ अब लगभग अब साधना बेगर त हुँदै हुँदैन होइन निकै कठोर चिज कठोर साधना चाहिन्छ तर पनि अब अघि पनि मैले भनिसकेँ इन्ट्रेस्ट भएको हुनाले अब त्यसमा चाहिँ जतिखेर नै गुनगुनाउँदा पनि भयो अब होइन जतिखेर हिँड्दा पनि गीत गाइरहे भयो अब एक्लै हुँदा गीत गाउँदा पनि भयो होइन त्यो हिसाबले अब गर्दै जाँदाखेरि अब टाइम त हुँदैन तर अब फेरि जस्तै अब फुटबल भनेको चाहिँ अब टुर्नामेन्टहरू छ अब यस्तोहरू छ भने चाहिँ अब गीत सङ्गीत छ्याट्टै छोड्नुपर्ने हुन्छ कि तर त्यो टुर्नामेन्ट नभएकोहरू बेलामा चाहिँ यसो गीतहरू गुनगुनाएर यसो आफूले प्र्याक्टिस गर्दा पनि हुन्छ त्यसरी चाहिँ सँगसँगै बढिरहेको हो यो चाहिँ
के छ त तपाईको योजना अब यो गीत संगीत र खेलकुदलाई सँगसँगै अगाडि बढाउनु हुन्छ बढाउँदै लानु हुन्छ कि अ मैले सोचिरहेछु अब चाहिँ कस्तो भने अब टाइमहरु पनि अब अलिकति अब भयो भने चाहिँ अलिकति अब फुटबलमा त मेरो अब लगभग अब जति पनि अब एउटा करियर अब जति पनि एउटा आफूले सोचेको कुराहरु सबै राम्रै भयो हैन त्यसमा म एउटा मलाई खुशी छ अब त्यसले गर्दा खेरि अब पहिलो रोजाइ चाहिँ राम्रै हिसाबले गएको हुनाले अब दोस्रो रोजाइमा पनि केही गर्छु भन्ने छ म अब चाँडै नै यो संगीतिक क्षेत्रमा पनि आफ्नो एउटा केही प्रस्तुतिहरु लिएर आउने विचारमा छु हैन त्यसमा चाहिँ अब लागिरहेको छु अहिले जस्तै अब हामीले निकट भविष्यमै अब गणेश लौती एउटा फुटबलर मात्रै नभएर एउटा कलाकारको रूपमा एउटा गायकको रूपमा पनि चिन्ने छौ भेट्ने छौ हैन ठीक छ अब अन्त्यमा हामीलाई हेरिरहनु हुने दर्शकहरुको लागि हैन तपाईले एउटा छोटो पालम गाइदिनुस् न यो अब सिमिकलुङ दर्पण अनलाइन टिभीमा अब चाहिँ अब स्पेशल चाहिँ अब हाम्रो लिम्बु गीतहरु नै मैले सुनिराखे हुन्थे अब त्यही अनुसार भाइले रिक्वेस्ट गर्यो तर मलाई त्यो पालम चाहिँ त्यति गाउन आउँदैन एउटा लिम्बु गीत चाहिँ म हैन गाइदिन्छु अब त्यसको लागि स्वीकार्नु होला यो चाहिँ अब हाम्रो अहिले सुनिरहन्छु म फेसबुकमा यो हाम्रो ब्रबिम शेरमा गायकले गाएको गीत यो नरिक आङ्वे मेन हापे ए मेम जिमे भन्ने एउटा गीत म प्रस्तुत गर्न चाहन्छु है त नरिक आङ्वे मेम जिमे मेन हापे वये मेम जिमे कनलुङमा ओनु किनलन निन किम बेक निन कनलुङमा ओनु किनलन निन किम बेक निन माघा व आसङ आती व आसङ आन्छिमिम मेम्मानिन नुरिक आङ पेगे मेम्जिए नुरिक आङ वये मेन्जिए कनलुङमा ओनु किनलन निन किम बेक निन कनलुङमा ओनु किनलन निन किम बेक निन थ्याङ्क यू हुन्छ यो तपाईँको समय हामीलाई दिनुभयो होइन तपाईँको व्यस्त समय पनि हामीलाई थोरै छुट्याएर दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो सिमिकलुङ दर्पण अनलाइन टिभीको प्रस्तुत भाइ होइन सेन्दो भाइलाई पनि मलाई यहाँसम्म ल्याएर मेरो एउटा फुटबल क्यारियरको कुराहरू अनि एउटा विशेष आफ्नो रुचिको विषयहरूमा थोरै आफ्नो मनको कुराहरू राख्नु दिनुभएकोमा होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच
Nurik angwaye mimjime menha pewaye mimjime kanlung ma onu kinlenin kimbeknin kanlung ma onu kinlenin kimbeknin.